बर्खा चाहिँ जान्छ चाइना हिल्सा सेमानासम्म नेपालको चाइनासम्म जान्छ है चाइना सेमाना हिल्सासम्म जान्छ त्यहाँबाट पाल्यो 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 अहिले डोटी सिलगढी बग्दै कति दिन लाग्यो तपाईँलाई उहाँदेखि यहाँ पुग्नु छ सात दिन वनको खर्च 1,50,000 खायो यहाँको बनले ए 300 छ कहाँबाट कहिले फर्किने तपाईँ अब हामी यहाँबाट चैतमा फर्किन्छौँ पाल्दै पाल्दै अझै माथि हिल्सासम्म जाने हो छोराहरू काठमाडौँ छ पढाइमा एउटा भेडालाई तपाईँले यहाँ बिक्री गर्नुभयो भने कतिसम्म बेच्नुहुन्छ अब एकदम निको खाले रोजीले किनेपछि 35-40 पर्छ हजुर हातबाट बेचेपछि 15-16-17-18 जान्छ 35-40 जान्छ है भेडा र सुन भन्यो कहिले घट्दैन कहिले घट्दैन है यसको अहिले तपाईँको रौँहरू काटेर ल्याउनु भयो होइन रौँहरू काटेर हामी ओछ्याउने दन बनाउँछौँ लिउ बनाउँछौँ स्वेटर बनाउँछौँ स्वेटरको एउटा हाफको चाहिँ 4,000 लाग्छ अनि अब यो झिग्रानामा आउनेलाई तपाईँ कसैले हामी भेडाको मासु खान्छौँ च्याङ्ग्राको मासु खान्छौँ भने चाहिँ बेच्नुहुन्छ नि है बेच्नुहुन्छ अहिले एउटा ब्यारिक लग्यो ब्यारिकले लग्यो है 3 महिनासम्म यो खप्तड होमस्टेमा हामीले भेडाको मासु च्याङ्ग्राको मासु खुवाउँछौँ भनेपछि मजाले पायो होइन अहिले यहाँ के छ भने डोटीतिर चाहिँ भेडाको मूल्य छैन बझाङ बाजुरा हुम्ला मुगु चाहिँ भेडाको मूल्य धेरै हुन्छ तपाईँले मासु बेच्नु पऱ्यो भने कति रुपियाँ केजी बेच्नुहुन्छ आफूले काटेर बेच्दा हाम्रो घरमा चाहिँ 800 रुपियाँ केजी छ यहाँ बाटोडीमा 900 रुपियाँ केजी छ बाजुरो जिल्लामा अनि हुम्लामा 1500 रुपियाँ केजी हुम्लामा यहाँ त ब्रोइलर र ऊ भेडाको मासु बराबर छ अब मान्छे चिन्दैन मान्छे चिन्दैन यो भेडा के हो भने हिमालमा चरेको यार्जकुम्बो किरा खाएको यिनले हुन्छ बिख खाएको यिनले हुन्छ त्यो भुजभात खाएको यिनले हुन्छ बुध बोक्सो लाग्ने भने बुध बोक्सी भने त्यो बुधकेस भने खाएको यिनले हुन्छ यो त एकदम भिटामिन हुन्छ नि त औषधि हो त मान्छे खोजी खोजी खान्छ इन्डियामा त्यो एउटा भेडाहरू किनेर लिँदा तल काट्दाखेरि मासु भन्दा अरे भैया सिर्मी डलाऊ भन्छ सिरमा धेरै औषधि हुन्छ यसको जस्तै अब हामीले तपाईँले हामीले यहाँ काटेर दियो भने कति रुपियाँ केजी दिन सक्नुहुन्छ तपाईँले हामीलाई यहाँ अब यहाँ अब हामी अब बढी के भन्ने हामी आफ्नै गाउँको रेट गर्ने 800 रुपियाँ केजी पनि दिने काटेर होइन काट्नु भयो भने कहिले खसी कि बाख्रो खसी बाख्रो जे भयो भने के भन्नु छ तपाईँले यहाँ भन्नु केही छैन अरू सरकारले अब जनताको लागि भन्दा एक नेता उठाउँछ जनता लडाउँछ अस्ति बाजुरै हरामी भन्छ नेता आउँछ खाद्य मात्र आउँछ मान्छे लडाउँछ कहाँ वनको घटाउँछौँ कहाँ हरेक घटाउँछौँ त जिन वनको चाहिँ सालको साल बढ्छ होइन पोहोर चाहिँ खप्तडमा चाहिँ मान्छेको खाँदैन अहिले मान्छेको चाहिँ 100 रुपियाँ खान्छ अब भेडाको 300 भेडाको 6,000 लग्छ अब त्यसै छ पीडाहरू धेरै छ के भन्ने अब सरकार म गर्छु भन्छ अब त्यो कुर्सीमा बस्न बाटो मात्रै हो सरकारको काम अनि यो सामुदायिक वनहरू भइसकेपछि तपाईँलाई यो किसानहरूलाई चरीचरणको लागि अलिक सङ्कट परेको हो सङ्कट पर्दो अहिले 1,05,000 तिरेँ मैले कति महिनाको लागि मैले 45,000 बसेको त्यो बग्लिङमा कति महिनाको लागि 3 महिनाको लागि 1,05,000 अनि के भन्न चाहनुहुन्छ त राज्यलाई तपाईँ एउटा किसानको नाताले किसानको राज्यले के भन्छ अब कृषि व्यवसाय भन्छ कृषि व्यवसाय हरेक सिकाउँछ होइन त्यो सिकाएर के भयो आफैले तिर्नुपर्छ सरकारले गर्नु उता जनताले मर्क नपरोस् हाम्रो जनताले मर्क नपरोस् बराबरी लेभलमा सौदो चाहिँ गर्नु पऱ्यो अब यहीँको के हुन्छ अब सामुदायिक बनायो गाउँको अधिकार दियो सरकारले अनि गाउँले जति गरे भइगयो जहाँबाट नै मर्नु छ हामी गरिब जनताले मर्नै छ नाम भन्दिनँ शेरबहादुर थापा हो मेरो बाजुरा घर होइन बाजुरा वार्ड नम्बर 8 बुढिनन्द नगरपालिका ल धन्यवाद है